नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज बीबीएस फर्स्ट इयरको च्याप्टर 7 अकाउन्टिङ फर रिसिभेबल लिएर आइसकेको छु। अब सबभन्दा पहिले यसको कन्सेप्टको कुरा गर्दाखेरि अब अकाउन्टिङ भनेको के हो त? अकाउन्टिङ भनेपछि कुन विधिबाट हामीले अकाउन्टिङ राख्ने भनेपछि कुन विधिबाट हामीले लेखा राख्ने र रिसिभेबल कतिखेर उत्पत्ति हुन्छ? हामी बिजनेस अर्गनाइजेसनमा के हुन्छ, गुड्स र सर्भिसहरू नगदमा पनि बिक्री हुन्छ र उधारोमा पनि बिक्री हुन्छ। यदि उधारमा वस्तुको बिक्री गर्दा रिसिभेबलको सिर्जना हुन्छ। कम्पनीले उधारोमा वस्तु तथा सेवा बिक्री गर्दा असामीबाट पाउनु पर्ने बाँकी रकमलाई के भनिन्छ भनेदेखि रिसिभेबल भनिन्छ। अब त यो कन्सेप्ट क्लियर भइसकेको होला। अब क्रेडिट टर्म जस्तै 2/15 नेट 45। अब क्रेडिट टर्म, अब उधारो कसरी दिन्छ त बिजनेस अर्गनाइजेसनमा? केही कन्डिसनहरू हुन्छ, केही अवस्थाहरू हुन्छ। अब 2/15 नेट 45 को अर्थ के हुन्छ? यसको मतलब हुन्छ कि ग्राहकले 15 दिनभित्रमा उधारो रकम भुक्तानी गरेमा तिनीहरूलाई 2% क्यास डिस्काउन्ट प्राप्त हुनेछ। अधिकतम उधारो भुक्तानी गर्ने समय अवधि 45 दिनको हुनेछ। ग्राहकले उधारो रकम यदि 16 दिनदेखि 45 दिनभित्रमा बुझाउँदा कुनै किसिमको छुटको व्यवस्था पाउने छैन। यसको मतलब भयो, यदि कस्टमरले 15 दिनभित्र एमाउन्ट पेड गर्यो भनेदेखि 2% छुट पाउँछ। तर 45 दिनमा त दिनै पर्छ। तर 16 दिनदेखि जुन बाँकीको दिनहरू छ, 16 दिनदेखि जुन 45 दिनभित्र जुन पेड गर्छ, त्यो भित्र कुनै पनि छुटको व्यवस्था हुने छैन। तर यदि 15 दिनभित्र पैसा पेमेन्ट गर्छ भने त्यसलाई 2% छुट दिने सुविधा छ। अब एउटा एक्जाम्पलबाट यसलाई अझ स्पष्ट पार्न सकिन्छ। जर्नल इन्ट्रिज फर द फ्लोइङ ट्रान्जेक्सन। अब यसमा के भनेको छ भने जर्नल इन्ट्रिज बनाउन भनेको छ। जर्नल इन्ट्रिज बनाउनु भन्दा पहिले जर्नल इन्ट्रिजको फर्मेट बनाउनु पर्छ। यसको फर्मेट हामी तयार गरौँ। अब जर्नल इन्ट्रीको फर्मेटमा के हुन्छ भनेदेखि डेट हुन्छ। अर्को के हुन्छ? अर्को मलमा भनेपछि अकाउन्ट टाइटल एन्ड एक्सप्लानेसन। अनि त्यसपछि के हुन्छ? PR हुन्छ, पोस्टिङ रिफरेन्स नम्बर हुन्छ। अनि त्यसपछि डेबिट अमाउन्ट हुन्छ। अब डेबिट अमाउन्ट पछि हुन्छ क्रेडिट अमाउन्ट हुन्छ। अब सबभन्दा पहिले के लेख्नुपर्छ भनेदेखि जर्नल इन्ट्री बनाउनु भन्दा पूर्व इन द बुक्स अफ, अब कसको बुक्सको जर्नल हो यो, त्यसको नाम लेख्नुपर्छ। अनि त्यसपछि लेख्नुपर्छ जर्नल इन्ट्रिज लेख्नु पर्छ। अब ए नम्बरमा भनेको छ सोल्ड मर्चेन्डाइज वर्थ ₹10,000 इन टर्म अफ 2/10 नेट 30।
भनेको मतलब 30 दिनमा त तिर्नै पर्छ, तर यदि 10 दिनमा तिर्यो भने 2% डिस्काउन्टको सुविधा पाउँछौँ। यसमा के गरेको छ, सोल्ड गरेको छ, मर्चेन्डाइज सोल्ड गरेको छ। त मर्चेन्डाइज सोल्ड गरेको छ उधारोमा, त भनेपछि पाउनु पर्ने भयो। त पाउनु पर्नेलाई के लेख्छ भनेदेखि यसलाई अकाउन्ट रिसिभेबल अकाउन्ट डीआर कतिको, त 10,000 को। अनि मर्चेन्डाइज बिक्री गरेको छ, त भनेपछि के लेख्ने हामी, सेल्स अकाउन्ट लेख्ने 10,000। जहिले पनि जर्नल एन्ट्रीमा डेबिट बराबर क्रेडिट हुन्छ। अब नरेसनमा फोर सेल्स मर्चेन्डाइज अन क्रेडिट, अब के गर्नुपर्छ, क्लोज गर्नुपर्छ। अब भनेको छ द बायर्स रिटर्न मर्चेन्डाइज वर्थ ₹2000 इमिडिएटली। अब जुन मर्चेन्डाइज खरिद गरेको थियो बायर्सले, त्यसले के गर्यो भनेदेखि 2000 को मर्चेन्डाइज रिटर्न गरिदिएको छ। त्यसको मतलब के हो, बिक्री गरेको सामान फिर्ता भयो। बिक्री फिर्तालाई हामी के लेख्छौँ, सेल्स रिटर्न अकाउन्ट डीआर कतिको, त 2000 को फिर्ता गरेको छ। त अकाउन्ट रिसिभेबल के हुनु भयो, घट्ने भयो। त अकाउन्ट रिसिभेबललाई म सर्टकटमा लेखेँ एआर, 2000 को सामान फिर्ता भयो। अब नरेसनमा फोर रिटर्न अफ मर्चेन्डाइज अब आओ सी नम्बरमा, एज्युम दैट द कस्टमर पेड इन्टायर अमाउन्ट 10 days। अब हामीलाई क्वेसनमा भनिरहेको छ कि मान्नुहोस् कि 10 दिनको भित्रमा जति पनि बाँकी रकम थियो त्यो पेड गरिदिएको छ। त 2000 को सामान त फिर्ता गरिदिएको छ, त्यसको मतलब 2000 को सामान, यसको रेकर्ड त राख्नु पर्दैन। हामीलाई कतिको रेकर्ड राख्नु पर्छ, हामीलाई जम्मा 8000 को रेकर्ड राख्नु पर्छ। त्यो पनि 8000 अमाउन्ट 10 दिनको भित्रमा पेड गरिदिएको छ। त यसको मतलब 2% डिस्काउन्ट पाउने भयो। त 2% डिस्काउन्ट पाउने भयो भनेदेखि अब सीमा त के हुन्छ, क्यास अकाउन्ट डीआर हुन्छ। कति क्यास अकाउन्ट डीआर हुन्छ, त 8000 पाउनु पर्नेमा 2% त डिस्काउन्ट हुन्छ। त 8000 को 2% 160 रुपियाँ हुन्छ। त 8000 मा 160 रुपियाँ कम पाउने भयो, मतलब 7840 पाउने भयो। त डिस्काउन्ट कति भयो, त डिस्काउन्ट खर्च हो। त खर्चलाई के गर्नुपर्छ, डिस्काउन्ट अकाउन्ट डीआर, अनि यसलाई कति हराउनु पर्छ, 8000 को 2%, त यो कति हुन्छ, 160। अब के हुन्छ, अमाउन्ट सेटल भयो। तब अकाउन्ट रिसिभेबललाई क्रेडिट गर्नु पर्यो। अब दुवैलाई जोडेर हाल्नु पर्यो, 8000 हाल्नु पर्यो। अब नरेसनमा के लेख्नु पर्यो भनेदेखि फोर क्यास कलेक्टेड इक्जाम्पल 2 बाट यहाँहरूलाई बुझाउने प्रयास गर्दैछौँ। अब यहाँ भनेको छ अ कम्पनी राइट्स अफ आरएस 5000 अकाउन्ट रिसिभेबल ब्यालेन्स अनकलेक्टेबल। त्यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेपछि अनकलेक्टेबलको अर्थ हुन्छ ब्याड डेप्ट, जुन पाउनु पर्ने रकम थियो त्यो पाउन सकिएन, अर्थात् डुबिसकियो। त हामी बिजनेस अर्गनाइजेसनमा उधारोमा बिक्री गरेको सामानहरू कुनै ग्यारेन्टी छैन कि जतिमा उधारी हामी सामान बिक्री गर्छौँ त्यो असुल उपर हुन्छ। कहिलेकाहीँ के हुन्छ, कुनै केसमा के हुन्छ भनेदेखि त्यो पैसा डुब्न पनि सक्छ। यदि पैसा डुब्यो भनेदेखि त्यसको लेखाविधि कसरी राख्ने, हामीलाई रिक्वायर्डमा भनेको छ पास्ट जर्नल इन्ट्रिज। यहाँ पनि के भनेको छ भनेदेखि जर्नल इन्ट्री बनाउनको लागि भनेको छ। त जर्नल इन्ट्री बनाउनको लागि सबभन्दा पहिले हामीले के गर्नुपर्छ, जर्नल
इन्ट्रिजको फर्मेट कोर्नु पर्छ। त सबभन्दा पहिले टपमा हामीले लेख्नुपर्छ इन द बुक्स अफ लेख्नुपर्छ। अनि त्यस पछाडि जर्नल इन्ट्रिज लेख्नुपर्छ। अनि त्यसपछि हामीलाई के गर्नुपर्छ भनेदेखि जर्नल इन्ट्रिजको फर्मेट बनाउनु पर्छ। अब सानो फर्मेट हामीले बनाउनु पर्छ। अब जर्नल इन्ट्रीको फर्मेट के हुन्छ भनेदेखि सबभन्दा पहिले डेट हुन्छ, त्यसपछि अकाउन्ट टाइटल एन्ड एक्सप्लानेसन हुन्छ। अनि त्यस पछाडि पोस्टिङ रिफरेन्स नम्बर हुन्छ। त्यस पछाडि डेबिट रुपिज र त्यस पछाडि क्रेडिट रुपिज हुन्छ। अब हामीलाई के भनेको छ भनेदेखि 5000 जुन पाउनु पर्ने रकम थियो त्यो अनकलेक्टेबल भइहाल्यो, मतलब पाउन सकिएन, डुबिहाल्यो। त भनेपछि डुब्नुलाई के भन्छ एकाउन्टिङ टर्ममा ब्याड डेट्स भन्छ। हामी के लेख्छौँ भनेदेखि ब्याड डेट्स अकाउन्ट डिआर लेख्छ। कति पाउन सकेन त पाउन नसकेको एमाउन्ट बराबर भइहाल्यो 5000। अनि यतिले के भइहाल्यो अकाउन्ट रिसिभेबल घटिहाल्यो। अकाउन्ट रिसिभेबल के भयो अकाउन्ट रिसिभेबल घटिहाल्यो। यसलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ। नरेसनमा फोर ब्याड डेट्स राइट अफ। अब एक्जाम्पल 3 मा अ कम्पनी हैज टोटल सेल्स अफ रुपिज 5 लाख। कम्पनीको टोटल सेल्स कतिको छ 5 लाख रुपियाँको छ। 40% अफ टोटल सेल्स रिप्रेजेन्ट्स क्रेडिट सेल्स। अब त्यो 5 लाख मध्ये 40% सेल्स के छ उधारोमा छ। इट इज एस्टिमेटेड 2% अफ क्रेडिट सेल्स आर ब्याड डेट। अब त्यो 40% मध्ये 2% सेल्स के छ भनेदेखि ब्याड डेट छ। क्वेसनले त्यो कुरा भनेको छ। अब रिक्वायर्ड एमा हो जर्नल इन्ट्रिज टु रेकर्ड द एस्टिमेटेड ब्याड डेट। अब यो क्वेसनले के भन्न खोजेको छ हामीलाई कि एस्टिमेटेड ब्याड डेट कति हुन्छ। यसको लागि सबभन्दा पहिले त हामीलाई निकाल्नु पर्यो क्रेडिट सेल्स कति हुन्छ। सबभन्दा पहिले क्रेडिट सेल्स कति हुन्छ त क्वेसनमा भनेको छ टोटल सेल्सको 40% क्रेडिट सेल्स। त 2 लाखको 40% कति हुन्छ 5 लाखको 40% कति हुन्छ भनेदेखि 2 लाख हुन्छ। 2 लाख हुन्छ। अब यो 2 लाख त भयो क्रेडिट सेल्स। अब हामीलाई भनेको छ एस्टिमेटेड ब्याड डेट्स कति हुन्छ। एस्टिमेटेड ब्याड डेट्स इज इक्वल टु 2% अफ आरएस 2 लाख। भनेपछि 2 लाखको 2% हुने भयो एस्टिमेटेड ब्याड डेट्स। यसको एन्सर हुन्छ 4000। अब यसलाई के भनेको छ भनेदेखि यसलाई जर्नल इन्ट्रिजमा देखाउनुहोस्। तब यसको लागि के गर्नु पर्यो जर्नल इन्ट्रिजको फर्मेट कोर्नु पर्यो। त हामी जर्नल इन्ट्रीको फर्मेट कोर्छौँ। अब त्यही हाम्रो फर्मेट डेट हुन्छ अकाउन्ट टाइटल एन्ड एक्सप्लानेसन हुन्छ पीआर। अनि त्यसपछि के हुन्छ डेबिट रुपिज अनि त्यसपछि क्रेडिट रुपिज। अब के गर्नु पर्यो हामीले एस्टिमेटेड ब्याड डेट। त हामी त एस्टिमेटेड ब्याड डेट्स के गरेका छ क्याल्कुलेसन गरिसकेका छौँ। त एस्टिमेटेड हामीलाई लेख्नु पर्छ एस्टिमेटेड ब्याड डेट्स एक्सपेन्सेस अकाउन्ट डिआर कति भएको छ भनेदेखि 4000 भएको
छ। अब यसको के लेख्नुपर्छ क्रेडिटमा भनेदेखि टु अलाउन्स फर डाउटफुल डेब्ट, टु अलाउन्स फर डाउटफुल डेब्ट। अब न्यारेसनमा हामीलाई लेख्नुपर्छ फर एस्टिमेटेड ब्याड डेट्स चार्ज। अब यो हाम्रो ए को रिक्वायरमेन्ट भयो। अब बी को रिक्वायरमेन्ट। अब रिक्वायरमेन्ट बीमा, अब रिक्वायरमेन्ट बीमा हामीलाई भनेको छ अलाउन्स फर डाउटफुल डेब्ट। अब अलाउन्स फर डाउटफुल डेब्ट्समा हामीले के गर्यो भनेदेखि जर्नल इन्ट्रीमा त छ अलाउन्स फर डाउटफुल डेब्ट 4000 छ, त्यो पनि क्रेडिटमा छ। त यसको जर्नल इन्ट्री हुन्छ बाई एस्टिमेटेड ब्याड डेब्ट्स। एस्टिमेटेड ब्याड डेब्ट्स कति थियो हाम्रो जर्नल इन्ट्रीमा 4000 थियो। अब यो क्वेसनमा हामीलाई के दिएको छ भनेदेखि एलाउन्स फर डाउटफुल डेब्ट्स अकाउन्ट इफ क्रेडिट ब्यालेन्स अफ एलाउन्स। क्रेडिट ब्यालेन्स भनेपछि के भयो भनेदेखि ब्यालेन्स बीडी भयो। त हामीले लेख्नुपर्छ बाई ब्यालेन्स बीडी कति दिएको छ 1000 दिएको छ। अब के गर्नुपर्छ भनेदेखि अब यो साइडको त हाम्रो टोटल सीआर साइडको टोटल त 5000 भयो। अब डीआर साइडको पनि टोटल 5000 हुनुपर्छ। अब सीआर साइड बराबर डीआर साइड हुनको लागि त हामीलाई यहाँ अमाउन्ट थप्नुपर्छ। त त्यसलाई हामी लेख्छौँ ब्यालेन्स सीडी लेख्छौँ। कति लेख्छौँ 5000 लेख्छौँ। अब इक्जाम्पल नम्बर 4 मा प्रतीक कंपनीज पेज आरएस 5000 to प्रशांत कंपनी which was previously write off as a bad debt। अब यसले के भनेछ भनेदेखि 5000 रुपैयाँ प्रिभियसली नै के गर्थ्यो राइट अफ गरिदिएको थियो। अब के छ भनेदेखि त्यो रुपैयाँ असुल उपर भएको छ। अब रिक्वायर्डमा हामीले भनेको छ जर्नल इन्ट्रिज बनाउनको लागि सबभन्दा पहिला त जर्नल इन्ट्री बनाउनु भन्दा पूर्व हामीले के लेख्नुपर्छ इन द बुक्स अफ लेख्नुपर्छ। त कसको त प्रशान्त कम्पनीको अनि जर्नल इन्ट्री। अब सबभन्दा पहिले अब 5000 रुपैयाँ त के छ रिसिभेबल थियो। त त्यसको जर्नल इन्ट्री हामीले हेराउनु पर्छ। त्यसलाई हामी हेराउनु पर्छ अकाउन्ट रिसिभेबल अकाउन्ट डीआर कति थियो 5000 थियो। टु एलाउन्स फर डाउटफुल डेब्ट अकाउन्ट 5000। अब हामीलाई नरेसनमा लेख्नुपर्छ फर द रीस्टेटमेन्ट अफ प्रतीक कंपनी अकाउंट, प्रतीक कंपनी अकाउंट। अब यो भइसकेपछि अब के भएछ भनेदेखि अब 5000 रुपैयाँ असुल उपर भएको छ। त क्याश बिजनेस अर्गनाइजेसनमा आएको छ। त आएको छ भनेदेखि क्याश अकाउन्टलाई हामी डेबिट गर्छौँ। क्याश अकाउन्ट डीआर कति त 5000 रुपैयाँ आएको छ। 2 मा हामी के लेख्छौँ अकाउन्ट रिसिभेबल 5000। अब नरेसनमा हामी लेख्छौँ फर कलेक्सन अफ क्याश फ्रम कस्टमर। यो थियो हाम्रो सर्ट क्वेसनको इक्जाम्पलहरू। अब हामी अर्को पार्टमा लङ क्वेसनको इक्जाम्पल लिएर आउने नै छु। धन्यवाद।